नमस्कार, तपाईलाई स्वागत छ यो अनुबन्धन च्यानलमा र यो अनुबन्धन च्यानलको आजको यो प्रस्तुति विशेष गरेर तपाईका राशिफलहरुको बारेमा चर्चा परिचर्चा गर्न गइरहेको छु म 2077 सालमा तपाईलाई कस्तो हुनेछ तपाईका ग्रह अनुसार तपाईको राशि अनुसार तपाईलाई कस्तो हुनेछ शुभ अशुभ अथवा तपाईको समग्र राशि व्यापार व्यवसाय अथवा प्रेम सम्बन्धका बारेमा के हुनेछ यसैगरी तपाईले कुनै पनि शिक्षाहरु आर्जन गर्न चाहनुहुन्छ अथवा शिक्षामा संलग्न हुनुहुन्छ भने त्यो तपाईको पाटो कस्तो रहनेछ पेशा अझ भनौ रोजगारहरुको विषयमा तपाईलाई के हुनेछ तपाईको स्वास्थ्य कस्तो हुनेछ प्रतिकूल हुनेछ अथवा छैन आदि इत्यादिको विषयमा म तपाईसँग चर्चा परिचर्चा गर्न गइरहेको छु यो मात्रै नभएर सँगसँगै तपाईले प्रयोग गर्दै आउनु भएका विभिन्न कुराकानीहरु सँगै अझ भनौ 2077 सालमा तपाईको शुभ रंग कस्तो हुनेछ तपाईलाई शुभ अंकहरु कुन-कुन तपाईको शुभ अंकहरु हुने छन् यसैगरी तपाईले यसैगरी अन्य कुराहरु गर्दै जाँदा तपाईका लागि दर्शन पूजा अझ भनौ त्यो उपायहरु आफूले कसरी संकट मोचन गर्नेका विषयमा तपाईसँग केही चर्चा परिचर्चा गर्न गइरहेको छु त्योभन्दा अगाडि तपाईले यदि यस च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने पक्कै पनि सब्स्क्राइब गर्नु होला तपाईलाई यो भिडियो मन पर्यो भने अझ बनाऊ लाइक कमेन्ट र शेयर गर्न नभुल्नु होला हामी अपेक्षारत छौं तपाईले पक्कै पनि सकारात्मक रूपमा तपाईका आगामी दैनिकहरूलाई तपाईले पक्कै पनि मिठासताका साथ अगाडि बढाउनु हुनेछ आउनुस् तपाईको राशि सिंह हो र तपाई सिंह राशि हुनेहरुका लागि यो 2077 साल अधिकांश समय बृहस्पति पञ्च भावमा रहने हुँदा इच्छा र आकांक्षाहरु पूरा हुनेछ राहुले पनि राम्रै फल दिनेछ समाजमा इज्जत तथा प्रतिष्ठा बढेर जानेछ शनिले भने विदेशमा रहनेहरुको लागि प्रगति नै गराउनेछ देश विदेश सामाजिक तथा धार्मिक यात्राहरु हुने छन् घर परिवारमा मंगल कार्यको अवसर जुर्नेछ तर वर्षको उत्तरार्धमा अग्नि र चोरको भय रहने देखिएको छ यो कुरामा तपाई अलिकति चनाखो रहनु पर्नेछ तपाईको व्यापार व्यवसाय सिंह राशि हुनेहरुको लागि यो वर्ष आर्थिक हिसाबले निकै राम्रो हुनेछ तरल पदार्थ तथा बीमा क्षेत्रमा गरिएको लगानी मौलाउनेछ कृषि तथा होटल लाइनको व्यापार अझ भनौ व्यवसाय फस्टाउनेछ तर स्वास्थ्यमा गरेको लगानीबाट त्यति राम्रो फल पाइने छैन आर्थिक दृष्टिले जेठ असार माघ र फागुन महिना शुभ रहने देखिएको छ तपाईको राशि अनुसार यसैगरी तपाईको प्रेम सम्बन्ध अझ पनि पारिवारिक सम्बन्ध दाम्पत्य जीवनमा मतभेद र विश्वासमा कमी देखिनेछ आफन्त र नजिकका व्यक्तिहरूबाट टाढा रहनु पर्ला वर्षको अन्त्यमा भने घर परिवारबाट टाढिएकाहरू नजिकिने छन् तपाई यसमा ढुक्क हुनुहोस् तपाई नआत्तिनु होला नहडबडाउनु होला सन्तानको रहर गर्नेले सन्तान प्राप्तिको सम्भावना पनि रहेको देखिएको छ यो वर्ष तपाईको लागि यसैगरी तपाईको शैक्षिक क्षेत्रमा अध्ययन अध्यापनमा पूर्ण सफलता मिल्ने छ ब्याक लागेका विद्यार्थीहरूलाई उत्तीर्ण मिल्न सक्ने छ अनुसन्धान र टेक्नोलोजिकल क्षेत्रमा रहने विद्यार्थीहरूका लागि सफलता मिल्ला अझ भनौ पढाइको सिलसिलामा विदेश जाने र स्थानीय तहमा सहयोग पाउने तपाईको योग रहेको छ पेशा तथा रोजगारको विषयमा वर्षभरि नै राहु र बृहस्पतिको कारणले नयाँ जागिर वा रोजगारको अवसरले पछ्याउनेछ वैदेशिक रोजगारमा रहेकाहरूका लागि पनि यो वर्ष सफलता मिल्नेछ प्रशंसा र प्रमोशनको सम्भावना पनि निकै प्रबल देखिएको छ तपाईको स्वास्थ्यका कुराकानी गर्दा चोटपटकको भय रहेको देखिएको छ हाडगोडामा चोटपटक लाग्न सक्छ ग्यास्ट्रिक रोगले अलिकति बढी सताउन सक्छ अथवा स्वास्थ्यमा खर्च बढ्नेछ खानपिनमा र यात्रा गर्दा सतर्कता अपनाउनु पर्ने अलिकति बढी आवश्यक देखिएको छ यो वर्ष तपाईको लागि शुभ रंगको रूपमा रातो खैरो घिउ रंग र हरियो शुभ रंगको रूपमा देखिएको छ यसैगरी तपाईको शुभ अंक 3 5 7 र 9 तपाईको शुभ अंक हो यसैगरी तपाईलाई कसरी पूजा गर्ने होला के पूजा गर्ने होला कुन बार पूजा गर्ने होला भन्ने तपाईको कौतूहलता रहेको छ भने पक्कै पनि तपाईले प्रत्येक आइतबार सूर्य भगवानको जप र पाठ र अझ पनि उपासना गर्नाले
ग्रह पीडा कम हुने र भाग्यमा वृद्धि हुने देखिएको छ। प्रत्येक आइतबार वृद्धजनलाई सहयोग गरी र आशीर्वाद लिनाले अधिक सफलता मिल्नेछ। वर र पीपलको वृक्षारोपण गर्नाले पनि तपाईको ग्रह बाधा कम हुने देखा परेको छ। सिंह राशि हुनेहरूका लागि पक्कै पनि यो त भयो तपाईको राशिफलको कुरा, तपाईको भाग्यको कुरा। अझ भनौं तपाईले यदि तपाईले कर्ममा भाग्यला भन्दा बढी कर्मलाई विश्वास गर्नुभयो भने र कर्ममा अलिकति बढी जोड दिनुभयो भने पक्कै पनि तपाईका यी सृजनशील औंलाहरू, तपाईका यी सृजनशीलताहरू, अझ भनौं तपाईका संघर्षरत दिनहरूले पक्कै पनि तपाईलाई सफलतामा पक्कै पुर्याउनेछ। यही शुभेच्छा तपाईलाई यहाँबाट मैले व्यक्त गर्न चाहन्छु। धन्यवाद।